कम्बोडियामा 32,000 करोड़ 21,000 करोड़ डलर स्विस ब्याङ्कमा 80,000 तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो त्यो मात्रै किनभने अमेरिका अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भन्दैन न भन्दैनका लागि ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन तिर्नु पर् सहकारी कति कति सहकारीमा ठगीका प्रमाणहरू छन् आफै सहकारी ठगी गर्ने अरूलाई मुख सार्ने अरूलाई गाली गर्ने यस्ता फाल्तु कुराहरू गरेर केही छैन तर कसले आफ्ना आफन्तलाई अकुट सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था गरिब अवस्थाबाट आज अरबौँका मालिक करोडौँका मालिक कसले बनाएको छ बसेर छलफल गर्न बहस गर्न हामी तयार छौँ म त्यो यतापट्टि जान चाहन्न मलाई कुनै दन्त बजान गर्नु छैन म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ गरिबीबाट मुक्त गर्नु छ गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ हाम्रो ध्यान त्यहाँ छ त्यसकारण हामी सरकारी ढिलासुस्ती अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ हामीले बुझेका छौँ कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन तिर्नु पर्दैन भनेर कराएर हिँड्छ किनभने यस देशमा यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालबेल अस्त व्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका त्यसपछि अर्को अभियान चल्छ उद्यमीहरूलाई खेद व्यवसायीहरूलाई खेद मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ यो के का लागि साम्प्रदायिक विद्वेष मचाउने अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बग्यौता उठाउन छोडेर बग्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ विद्युत महसुल आयोगले जे भनेको छ त्यस अनुसार टिओडी मिटर भन्छ दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ त्यो मिटरको बिल अनुसार पैसा असुल गर तुरन्त असुल गर लाल आयोग बन्यो लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर त्यस अनुसार महसुल उठाऊ त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र देशका उद्योगहरूलाई बन्द गरिदिने मजदुरहरूलाई बेरोजगार बनाइदिने निर्यात चौपट बनाइदिने उत्पादन खत्तम बनाइदिने यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन् कम्युनिटी कम्युनिटीका बिचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने नेपालको राष्ट्रिय एकतालाई यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू घृणाहरू मचाउने पोलिटिक्स नगर्ने नीति अगाडि नसार्ने नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने नीति अगाडि सार्न नसक्ने तर गाली गलौज गर्ने मुख सार्ने अपशब्द बोल्ने अनि शान्तिपूर्ण भन्ने राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ आफ्ना विरुद्ध केही बोलेको छ त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने यस प्रकारका कुराहरू ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दाँडे यस प्रकारका अपराधहरू यस प्रकारका अराजकताहरू जे पनि बोल्न चरित्र हत्या गर्न पाइने घृणा फैलाउन पाइने यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु हिन्दीमा एउटा भनाइ छ उल्टे चोर कोतवालको डाँटे भन्ने चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ
यस्तै यहाँ त उल्टै सहकारी कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन कसैलाई पनि। नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस् जोसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु, कसैले पनि कानुन विपरीत गर्न नहुने आपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन, मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेर देशको अवस्थालाई हेरेर अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेका हुन्छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्, सरकार आफै पनि कानुनमा बसेर चल्नु पर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सही हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सही हुँदैनन्। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार भनेको छु, हामी छिमेक सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता स्वाभिमान भौगोलिक अखण्डता यी सबै कुराहरूलाई रक्षा गर्दै विकास गर्दै तिनलाई सुदृढ बनाउँदै हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछौँ। कतिले के न व्यवसाय भेट्टाए जस्तो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो। कस्तो हुन्छ परिपक्व भने? कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखिया छ कि संविधानमा लेखिया छ कि कानुनमा लेखिया छ कि संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता भेट्टाउनु? यी वाल्यात कायर कुराहरू हो। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छन् मित्र, सबै मित्रको ढङ्गले हामी व्यवहार गर्न चाहन्छौँ। विश्वमा कोही पनि हिंसा आक्रमण नियता निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको छ। हामी विश्व शान्तिको पक्षमा छौँ, शस्त्रीकरण होइन निशस्त्रीकरणको पक्षमा छौँ, युद्ध होइन शान्तिको पक्षमा छौँ, मारामार होइन मेलमिलापको पक्षमा छौँ, बाहिर पनि देशभित्र पनि। विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन परस्परमा एकताको पक्षमा छौँ, देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँचैको प्रतिस्पर्धा गरौँ,
त्यो नीति हाम्रो नीति रहेको छ। खास गरी नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चिन जाँदैछ अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चिनको भ्रमणमा जाँदैछु र चिनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चिनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यस बाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के उपलब्धि लियो। यत्तिकै चिन यसो घुमेर आउँ भनेर जान लागेको होइन, देशको हितको लागि देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अरू थुप्रै कुराहरू महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ,